नमस्ते सम्पूर्ण मित्रहरुलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म NB थापा र आजको मार्केटको समरी र टेक्निकल पाटो लिएर सबैभन्दा छिटो अपडेट दिने क्रममा आजको प्रस्तुति लिएर उपस्थित भएको छु र आज तपाईले बजार हेर्न सक्नुहुन्छ कारोबार रकम हेर्न सक्नुहुन्छ सबै कुरामा एउटा उल्लास देखिएको छ त्यो उल्लास म तपाईहरुलाई जानकारी गराउन चाहन्छु बजारको यो अवस्थामा आइपुग्दा बजार आज 92.22 अंकले बढेको छ जुन झन्डै 5% को हारारीमा यसरी बजार बढेको हो यसले बजारको जुन अवस्था छ त्यो अवस्था चाहिँ एउटा भी शेप रिकभरी को फेजमा चाहिँ देखिएको छ भन्ने कुरा देखिन्छ 1963.55 बिन्दुमा पुगेर आज बजार रोकिएको छ कारोबार रकम 1,97 करोड लगभग हिजोको भन्दा डबल जस्तै कारोबार रकम हामी देख्न सक्छौं भन्ने कुरा चाहिँ बुझिएको छ यसरी हेर्दाखेरि बजारमा अब के बजारले जुन लो बनाएको थियो 1800 को लो त्यो लो चाहिँ अन्तिम लो हो त अब चाहिँ बजार मास्तिर जाँदै छ त भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ त्यो कुराहरुमा हामी कसरी स्पष्ट हुन सक्छौं भन्ने कुरा मैले टेक्निकल पार्टबाट पनि दिन चाहन्छु आज 218 वटा कम्पनी जुन जति कम्पनी कारोबार भएको थिए ती सबै कम्पनीहरु बढेर बन्द भएका छन् एउटा पनि कम्पनी घटेन भन्ने कुरा चाहिँ एकदमै क्लियरली देखिएको छ त्यसैगरी बैंकिङ सब इन्डेक्स हेर्नुहुन्छ भने 5.46% ले बढेको छ बैंकिङ सब इन्डेक्स जस्तो धेरै कम्पनीहरु 200 भन्दा कमको कमर्सियल बैंकहरु देख्न सक्नुहुन्थ्यो त्यो कारणले गर्दा बैंकहरु त्यति सस्तो भएको कारणले गर्दाखेरि पनि आज चाहिँ बैंक यति मजाले बढेको छ भने सबैभन्दा धेरै पर्सेंटले बढ्ने सब इन्डेक्समा यदि हेर्नुहुन्छ भने बैंकिङ सब इन्डेक्स चाहिँ लगभग दोस्रो तेस्रोमा पर्न आउँछ फाइनान्स सेक्टर 6.84% ले बढेको छ लगभग सबै हेर्नुहुन्छ भने 3% को हारारीमा त्यो भन्दा माथि नै बढेको हामी देख्न सक्छौं म्युचुअल फन्ड 2.87% ले बढेको छ भने बाँकी सबै 3% भन्दा बढीको दरले बढेको हामी देख्न सक्छौं आजको मार्केटमा यदि हेर्नुहुन्छ भने मार्केट खुले सँगसँगै मार्केट बढ्न थालेको र नन स्टप मार्केट बढ्दै 92 अंकले बढेर बन्द भएको छ एकदमै हर्ष उल्लास हामी देख्न सक्छौं यसरी मार्केट बढ्नुमा विभिन्न कारणहरू हुन सक्छन् ती कारणहरूमा जस्तो पोजिटिभ न्यूजहरू अस्तितिरको पोजिटिभ न्यूजहरूको पनि कुरा गरे जस्तो रेमिटेन्सको लेभलमा यदि हेर्नुहुन्छ भने 1 अर्बभन्दा बढीको रेमिटेन्स चाहिँ भित्रिएको कुराहरू न्यूजमा आइसकेको अवस्था छ त्यसै गरी एनआरबीले पनि ब्याज दरलाई नियन्त्रण गरेको ब्याज दर चाहिँ 1 अंकको ब्याज दरमा राखेको जुन सेभिङ थियो जुन 9.99% चाहिँ दिएको भन्ने कुरा जुन न्युजहरू आएको छ त्यसले पनि बजारलाई केही हदसम्म ब्याज दर सस्तो हुँदैछ भनेपछि अवश्य पनि त्यसले चाहिँ एउटा राम्रो इम्प्याक्ट चाहिँ शेयर बजारमा पर्न जान्छ भन्ने कुरा चाहिँ हामीले बुझ्दछौँ त्यो आधारमा पनि बजारले एउटा राम्रो भिसेप रिकभरी दिएको छ भन्ने कुरा बुझ्न सकिन्छ र तपाईँले मेरो युट्युब च्यानललाई यति धेरै माया गरिदिनु भएको छ मेरो हरेक भिडियो हेरिदिनु भएको छ र आगामी दिनमा पनि आउने भिडियोहरू हेर्नको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु शेयर बजार जोखिमको क्षेत्र हो यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना पनि हुन्छ त्यसैले लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्रै शेयरमा लगानी गर्नुहोला भन्न चाहन्छु हाम्रो नियमित क्लासहरू छ तपाईँलाई टेक्निकल क्लास फन्डामेन्टल क्लासहरू तपाईँ जोइन गरेर आफूले नजानेको कुराहरू सिकेर त्यस मार्फत चाहिँ तपाईँ जोइन हुन सक्नुहुन्छ क्लास लिन सक्नुहुन्छ भन्ने कुरा पनि यसै भिडियो मार्फत तपाईँहरूलाई जानकारी गराउन चाहन्छु अब म चार्ट मार्फत तपाईँहरूलाई देखाउन चाहन्छु आजको मार्केटको अवस्था यहाँ देख्न सक्नुहुन्छ यति ठुलो क्यान्डल बनेर बजार बन्द भएको छ जुन 1963 लेभलमा पुगेर बजार बन्द भएको हामी देख्न सक्छौँ यो लेभलमा यदि हेर्नुहुन्छ भने यहाँ अब प्राइज एक्सन इन्डिकेटरहरूले कस्ता कस्ता पोजिटिभ सिग्नलहरू दिएका छन् ती सबै कुराहरूको विस्तृत जानकारी म तपाईँहरूलाई जानकारी गराउने छु जब जब 1800 लेभलमा मार्केट आएको थियो 1800 लेभलमा मार्केटले सपोर्ट लिएको थियो त्यस पछाडि एउटा लेभलमा राम्रो भिसेप रिकभरी दिएको हामी पाउन सक्छौँ योभन्दा अगाडि हेर्नुहुन्छ भने जुन
2022 को कुरा गर्नुस् अथवा त्योभन्दा अगाडि त्योभन्दा पछाडिको लेभलमा यदि हेर्नुहुन्छ भने त्यसैगरी यहाँ देख्न सक्नुहुन्छ अर्को अक्टोबर 2000 सेप्टेम्बर को लास्ट लास्टतिरको कुरा गर्नुहुन्छ भने त्यसमा पनि बिसेप रिकभरी आएको थियो त्यसैगरी डिसेम्बर महिनामा पनि एउटा राम्रो बिसेप रिकभरी दिएको थियो भने त्यसपछि अहिले पनि 1800 को लेभलबाटै मार्केट उठेको छ अस्तिको दिनमा लगभग 1834-35 को लेभलमा सपोर्ट लिएर मार्केट चाहिँ त्यहाँबाट माथि लागेको कुरा हामीले बुझेका छौँ देखेका छौँ र आज लगातार तीन दिन आज क्यान्डल हरियो बनेको छ विथ भोल्युम हामीले मार्केट बढ्दाखेरि भोल्युमलाई पनि सँगसँगै लिएर जानुपर्ने हुन्छ यदि भोल्युमले साथ दिएन भने त्यस्तो खालको मार्केटले चाहिँ खासै सपोर्ट नगर्ने कुरा चाहिँ बुझ्न सकिन्छ त्यो आधारमा पनि भोल्युम सहित मार्केट बढेको कारणले गर्दा मार्केट सस्टेन हुने कुरामा हामी अलिकति आशावादी हुनै पर्ने हुन्छ मैले योभन्दा अगाडिको भिडियोमा पनि भनेको थिएँ मार्केटको बढ्ने सिजन भनेको लगभग चैतको चैत मसान्तको प्रेसर सकिए पछाडि मार्केट बढ्ने सिजन हो त्यो हरेक वर्ष प्रायः त्यस्तो हुने गरेको छ एकाध वर्षभन्दा बाहेक त्यो आधारमा पनि बजारले अब चाहिँ गति लिन थालेको हो कि भन्ने कुरा पनि बुझिन्छ भने अर्कोतर्फ 1800 को लेभलमा योभन्दा अगाडि तिनचोटि चारचोटि पनि सपोर्ट लिएर मार्केट माथितिर फर्किएको र त्यो लेभल नै स्ट्रङ सपोर्ट योभन्दा अगाडिको बुलमा 1881 को लेभललाई जुन टप बनाएको थियो त्यो आधारमा पनि 1800 को एउटा साइकोलोजिकल सपोर्ट पनि भएको कारणले गर्दा यही लेभलबाट मार्केट फर्किएको छ भन्ने कुरा हामी देख्न सक्छौँ र यहाँ अब म केही इन्डिकेटरको सहारा लिन्छु मैले हिजो अस्ति भनेको थिएँ प्राइज एक्सनबाट जुन तिनवटा क्यान्डलको सेटअप छ त्यो तिनवटा क्यान्डलको सेटअपमा हामी त्यति विश्वस्त हुन सक्ने अवस्था थिएन किनभन्दा हामी लामो समयदेखि धोका पाइरहेको अवस्थामा आजको क्यान्डलले एउटा राम्रो पुलिस मरुबजु क्यान्डल बनाएको छ एकदमै राम्रो क्यान्डल छ जस जुन क्यान्डलले हामीलाई राम्रो करेक्सन पछाडिको एउटा रिकभरी चाहिँ देखाएको छ भन्ने कुरा बुझ्न सकिन्छ अब यहाँ म अलिकति पिभोटलाई लिएर तपाईँहरूलाई देखाउन चाहन्छु पिभोट लेभलको कुरा गर्न चाहन्छु पिभोट लेभल जुन पिभोट लेभलको सपोर्ट थियो त्यो सपोर्ट चाहिँ ब्रेक गर्छ कि भन्ने जुन डर थियो तर त्यो सपोर्टलाई ब्रेक नगरिकन त्यो सपोर्ट लिएर त्यहाँबाट माथि पिभोट वानमा आएर त्यसलाई पनि ब्रेक गरेर माथि गइसकेको अवस्थामा यो एउटा राम्रो रिकभरी हो भन्ने कुरा बुझिन्छ यहाँ देख्न सक्नुहुन्छ S1 सपोर्ट लिएर मार्केट चाहिँ राम्रोसँग रिकभरी गरेको छ र पिभोट लेभलभन्दा पनि माथि गएर क्लोजिङ दिएको छ अब यस्तो ठुलो क्यान्डल बन्दाखेरि भोलिको दिनमा अथवा पर्सिको दिनमा सानो अङ्कले फल हुनसक्छ अथवा इन्ट्राडेमा यो लेभलसम्म सपोर्ट लिन आएर लगभग 1934-35 को लेभलसम्म छोएर फेरि पनि माथितिर जान सक्ने सम्भावना पनि हुन्छ किन भन्दा हरियो क्यान्डल बन्दैमा रातो क्यान्डल बन्दै नहुने होइन मात्र हामीले विचार गर्ने पर्ने कुरो जब डाउन ट्रेन्ड हुन्छ पाँचवटा रातो क्यान्डल बनेर एउटा हरियो क्यान्डल बन्छ भने अप ट्रेन्डमा चार पाँचवटा हरियो क्यान्डल बनेर एउटा दुईवटा रातो क्यान्डल बन्नु चाहिँ स्वाभाविक प्रक्रिया हुन्छ भन्ने कुरा बुझिन्छ अब मार्केट भोलि पर्सि किन भन्दा यो त बालुवामा पानी सोसेको जस्तो सोसिरहेको छ अहिले मार्केटले जति पनि किन्ने जुन डिमान्ड छ त्यो डिमान्ड चाहिँ एकदमै कम भइरहेको अवस्थामा हामीले देख्न सक्छौँ डिमान्ड बढिरहेको छ सप्लाई चाहिँ सप्लाईको अवस्था हेर्नुहुन्छ भने सप्लाई पनि एकदमै कम छ अहिले चाहिँ त्यो कारणले गर्दाखेरि पनि बजारले एउटा गति लिइरहेको छ यो आधारमा यदि हेर्नुहुन्छ भने कतै भोलि पनि मार्केट बढेर रेसिस्टेन्ट 1R1 2000 लेभलतिर गएर मात्रै एउटा रेसिस्टेन्ट लिने हो कि भन्ने पनि हुनसक्छ अथवा इन्ट्राडेमा थोरै ब्याक भएर पिभोटको लेभलमा सपोर्ट लिन आएर 1934 आसपासमा सपोर्ट लिन आएर इन्ट्राडे अथवा एक दिन दुई दिन यो लेभलमा बसेर फेरि माथि जान सक्ने पनि हुनसक्छ यो एउटा रिटेस्टको फेज हो यसमा तपाईँहरू आत्तिनु हुँदैन यो चाहिँ तपाईँहरूकै लागि टेस्ट गर्न खोजेको हो भन्ने कुरा चाहिँ देखाउन सकिन्छ मैले हिजो पनि फिबोनाचीको लेभललाई राखेर भनेको थिएँ फिबोनाचीको जुन लेभल छ 0.23 को लेभल छ त्यो 23 को लेभलभन्दा मुनि रहन्जेलसम्म हामी चाहिँ विश्वस्त हुन सक्दैनौँ भनेर त्यसरी हेर्दाखेरि 23 को लेभल
बड माथि गइसके पछाडि अब यहाँबाट पनि तपाईले देख्न सक्नुहुन्छ एउटा रिट्रेस्ट यो लेभलमा पनि इन्ट्राडे लेभलमा रिट्रेस्ट आउन सक्ने सम्भावना हुन्छ जुन रिट्रेस्ट 1938 को लेभल देखाइरहेको छ अघि पिभोटमा 1934 देखाएको थियो लगभग यही लेभलबाट फेरि सपोर्ट लिएर मार्केट चाहिँ माथि जान सक्ने अब चाहिँ यो 1938 को लेभल एउटा सपोर्ट लेभल हो र यो लेभलमा सपोर्ट लिएर फेरि माथि जान सक्ने सम्भावना हुन सक्छ यसरी फुल मरोबजु क्यान्डल बन्दाखेरि भोलिपल्टको क्यान्डल अलिकति इन्डिसिजन अथवा सानो रातो भयो भने पनि त्यसलाई हामीले खासै नौलो मान्नुपर्ने अवस्था भने देखिँदैन त्यसमा डराइहाल्नुपर्ने अवस्था देखिँदैन कतिपय अवस्थामा मार्केटमा यसरी ठुलो क्यान्डल बन्दाखेरि सेलिङ अथवा प्रफिट बुकिङ पनि कसैले गर्न सक्ने सम्भावना हुनसक्छ त्यो कारणले गर्दा पनि एउटा रातो क्यान्डल बन्दैमा हामी डराइहाल्नुपर्ने अवस्था पनि हुँदैन भन्ने कुरा यहाँबाट देखिएको छ अब अरू इन्डिकेटरको कुरा गरौँ त्योभन्दा पहिला तपाईँ यदि सस्तो हवाई टिकट काट्न चाहनुहुन्छ भने कृपया अप्सरासहरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई सम्झनुहोला हामीले संसारको जुनसुकै ठाउँबाट जुनसुकै एयरपोर्टबाट टिकट काट्नेछौँ र तपाईँले दसैँको लागि टिकट बुकिङ गर्न चाहनुहुन्छ अथवा नेपालबाट बाहिर जान चाहनुहुन्छ भने जुनसुकै ठाउँमा जानको लागि पनि सस्तो र भरपर्दो हवाई टिकटको लागि अप्सरासहरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ यहाँ दुईवटा नम्बर दिएको छ यसमा तपाईँले कन्ट्याक्ट गरेर बुझ्न सक्नुहुन्छ अब कुरा गरौँ इन्डिकेटरको कुरा गर्नुपर्दा सबैभन्दा पहिला सुपर ट्रेन्डलाई हामी हेर्छौँ सुपर ट्रेन्डले पोजिटिभ सिग्नल दिइसकेको छ ग्रिन सिग्नल आइसकेको छ इन्डिकेटर सबै इन्डिकेटरहरूले राम्रो सिग्नल दिइसकेको हामी देख्न सक्छौँ बोलिङ्गर ब्यान्डको कुरा गर्नुपर्दा मिडल ब्यान्डलाई एकदमै राम्रोसँग ब्रेक गरेको छ ठुलो क्यान्डलले ब्रेक गरेको छ विथ भोल्युम ब्रेक गरेको छ अब लगभग अप्पर ब्यान्डको लेभलमा एउटा रेसिस्टेन्ट देखिन्छ अथवा अप्पर ब्यान्डलाई पनि ब्रेक गर्छ त्यो पनि हेर्न बाँकी छ यदि रिट्रेस्ट गर्न आयो भने भोलिको दिनमा अलिकति लेभलमा मिडल ब्यान्डसम्म रिट्रेस्ट गर्न आउनु पनि सक्छ भन्ने कुरा पनि बुझ्न पर्ने हुन्छ त्यो आयो भने पनि त्यसलाई हामीले नकारात्मक रूपमा लिनु पर्दैन भन्ने कुरा यहाँबाट बुझ्न सक्छौँ भने अरू इन्डिकेटरको कुरा गर्नुपर्दा तपाईँले इचिमोको क्लाउडलाई पनि आज म देखाउँछु इचिमोको क्लाउडले हामीलाई 6 लेभलको कन्फर्मेसन दिने गरेको छ विशेष गरेर आजको दिनमा यदि हेर्नुहुन्छ भने हामीलाई लगभग दुई लेभलको कन्फर्मेसन चाहिँ दिएको छ कन्भर्जन लाइन र बेस लाइनलाई ब्रेक गरेर माथि गएको छ यो पहिलो र दोस्रो लेभलको कन्फर्मेसन हो यसको आधारमा हामीले यदि तपाईँ इचिमोको क्लाउडबाट ट्रेडिङ गर्न चाहनुहुन्छ भने कन्फर्मेसन लिनको लागि तपाईँले विभिन्न स्टेजहरू पार गर्नुपर्ने हुन्छ अहिले दुईवटा लेभलमा दुईवटा स्टेजमा चाहिँ कन्फर्मेसन दिएको छ अब ल्यागिङ स्पान यदि क्यान्डलभन्दा माथि जान्छ भने यो तेस्रो लेभलको कन्फर्मेसन हुनसक्छ यो कन्भर्जन लाइन र बेस लाइनको जुन पोजिटिभ क्रसओभर आउँछ भने त्यो चौथो लेभलको हुनसक्छ क्यान्डल यदि क्लाउडभन्दा माथि जान्छ भने पाँचौँ लेभलको हुनसक्छ त्यसै गरी फ्युचरमा पनि पोजिटिभ क्रसओभर आउँछ भने त्यो छैठौँ लेभलको कन्फर्मेसन हुनसक्छ त्यो सबै कुराको यदि डिटेलमा भिडियो हेर्न चाहनुहुन्छ भने इचिमोको क्लाउडको भिडियोहरू हेर्न सक्नुहुन्छ तपाईँले र यहाँ मैले तपाईँहरूलाई साधारण जानकारी दिएको छु त्यसै गरी मुभिङ एभरेजको पाटोबाट मुभिङ एभरेजले लगभग 5 डेज 9 डेज मुभिङ एभरेजले त्योभन्दा माथि नै क्लोजिङ दिइसकेको अवस्था हामी देख्न सक्छौँ यसले गर्दाखेरि इन्डिकेटर वाइज सबै अवस्थामा मार्केट चाहिँ एकदमै पोजिटिभ देख्न सक्नुहुन्छ यदि तपाईँ सेयर बजारमा कसरी ट्रेड गर्ने जुन ट्रेड गर्दै हुनुहुन्छ तपाईँले गरेको ट्रेड तपाईँले गरेको स्ट्राटेजी तपाईँलाई केही ल्यागिङ जस्तो लागेको छ भने हामीले तपाईँहरूलाई पर्सनल गाइडेन्स सर्भिस पनि दिने गरेको छौँ तपाईँ पर्सनल गाइडेन्स सर्भिसमा पनि जोइन हुन सक्नुहुन्छ त्यहाँ हामी स्टक वाइज तपाईँहरूलाई सजेसन पनि दिन्छौँ तपाईँसँग भएको स्टकको एनालाइसिस गरेर त्यसको बाई सेल होल्ड पोजिसन बारे पनि जानकारी दिने गर्दछौँ त्यसको लागि पनि मेरो वाट्सएप नम्बरमा आएर तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ अब अरू दुई तिनवटा इन्डिकेटरको कुरा गरौँ आरएसआई लगभग 60 लेभलभन्दा थोरै मात्र मुनि छ आरएसआई 60 माथि गइसकेपछि हामीले फुल कन्फर्मेसन आरएसआईबाट लिन सक्छौँ भने एमएसिडीमा हामीलाई पोजिटिभ क्रसओभर फेरि पनि आइसकेको हामी देख्न सक्छौँ त्यसै गरी डिएमआईबाट पनि हामीलाई पोजिटिभ क्रसओभर आइसकेको छ भन्ने कुरा देख्न सकिन्छ त्यसै गरी अर्को इन्डिकेटरको कुरा गर्नुपर्दा हामीले हिजो अस्ति देखाउने गरेको स्टोकास्टिक आरएसआईले राम्रो पोजिटिभ सेन्टिमेन्ट देखाइसकेको कुरा पनि मैले तपाईँहरूलाई जानकारी गराएँ यसरी समग्र बजारमा यदि ठुलो क्यान्डल बनेर मार्केटमा रिकभरी देखिएको छ त्यो रिकभरीले चाहिँ अब जसले
हतारिएर मार्केट चाहिँ अब यति बढ्यो अब प्रॉफिट बुकिङ पो गर्ने हो कि भन्ने लाग्छ भने उहाँहरूले प्रॉफिट बुकिङ पनि गर्न सक्नुहुन्छ तर प्रॉफिट बुकिङ मात्रै अहिलेको समस्याको समाधान होइन किनभन्दा मार्केट धेरै घटिसकेको अवस्थामा तपाईँहरूले थोरै प्रॉफिटमा पनि आफ्नो शेयरहरू फाल्ने गर्नुभएको छ भने त्यो चाहिँ तपाईँको लागि घातक हुनसक्छ मार्केटको एउटा मोमेन्टममा छ भने अवश्य पनि एउटा दुईवटा रातो क्यान्डल बन्दैमा आँतिहाल्नुपर्ने अवस्था पनि हुँदैन त्यो अवस्थामा धैर्य गरेर त्यस्तो रातो क्यान्डलमा थोरै एभरेजिङ गरेर तपाईँहरू आफ्नो डब्लुएससिसीलाई अझ मेन्टेन गर्न सक्नुहुन्छ र फर्दर मार्केटको बुललाई रन बुललाई तपाईँले क्याच गर्न सक्नुहुन्छ भन्ने कुरा म तपाईँहरूलाई जानकारी गराउँदै अहिलेको लागि पनि म भिडियोबाट बिदा हुने अनुमति चाहन्छु हस् त नमस्ते।